सातवटै प्रदेशका प्रमुख एकसाथ हटाएपछि आइतबारदेखि नै राजनीति तरङ्गित भएको छ। संविधानले सबै प्रदेश प्रमुखलाई पदमुक्त गर्ने अधिकार नदिएको भन्दै सरकारले राष्ट्रपतिलाई असंवैधानिक हुन उक्साएको टिप्पणी भइरहेको छ। तर नेकपाले भने सात प्रदेशमा प्रदेश प्रमुख नियुक्त गर्न सरकारलाई नाम सिफारिस गरेको छ। नेकपा अध्यक्षको हैसियतमा प्रधानमन्त्रीकै अध्यक्षतामा बसेको बैठकले सात प्रदेशका प्रदेश प्रमुखको नाम सिफारिस गरेको हो। आज भर्खरै सम्पन्न नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय सचिवालयको बैठकले यो रिक्त भएको प्रदेश प्रमुखहरूको पदमा तपसिल बमोजिमका व्यक्तित्वहरूलाई मनोनयन गर्न नेपाल सरकार समक्ष सिफारिस गर्ने निर्णय गरेका छ। सर्वप्रथम अमिक शेरचन चितवन, सोमनाथ अधिकारी प्यासी कास्की, तिलक फरियार बाँके, धर्मनाथ यादव सिराहा, गोविन्द कलोनी डडेलधुरा, विष्णु गर्साई झापा र शर्मिला त्रिपाठी काठमाडौँ। तर सरकारले भने यो रिपोर्ट तयार पार्दासम्म औपचारिक निर्णय गरेर प्रदेश प्रमुख सिफारिस गरिसकेको छैन। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको मन्त्री परिषद बैठकले प्रदेश प्रमुखहरूलाई पदमुक्त गर्न राष्ट्रपति समक्ष पत्राचार गरेको थियो। लगत्तै राष्ट्रपति भण्डारीले सातवटै प्रदेश प्रमुखहरूलाई पदमुक्त गरेकी थिइन्। राष्ट्रपतिको सो निर्णयसँगै प्रदेश एक प्रमुख प्राध्यापक डाक्टर गोविन्द बहादुर तुम्बाहाङ, प्रदेश दुईका रत्नेश्वर लाल कायस्थ, तिनकी अनुराधा कोइराला, गण्डकी प्रदेशका बाबुराम कुवर, प्रदेश पाँचका उमाकान्त झा, कर्णाली प्रदेशका दुर्गा केशर खनाल, सुदूरपश्चिम प्रदेशका मोहनराज मल्ल पदबाट हटाइएका छन्। संविधानले प्रदेश प्रमुखहरूको कार्यकाल 5 वर्ष तोकेको र राष्ट्रपतिलाई एकैपटक सबैलाई हटाएर पद रिक्त बनाउने अधिकार संविधानले नदिएको भन्दै संवैधानिक प्रश्न भने उठि नै रहेको छ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देवालले 2074 माघ 3 तोकेका प्रदेश प्रमुखहरूलाई 2 वर्ष नपुग्दै आइतबारको मन्त्री परिषद बैठकले पदमुक्त गरेको हो। नियुक्त भइसकेपछि पदमुक्त हुन विशेष कारण हुनुपर्ने व्यवस्था संविधानले नै गरेको छ। फौजदारी अभियोग लागेको, मानसिक सन्तुलन गुमेको सहितका कुनै पनि कारण बिना नै सबै प्रदेश प्रमुख हटाएपछि संवैधानिक प्रश्न उठेको छ। अब यो कस्तो भयो भने, अब यो प्रदेश प्रमुखको कसरी नियुक्ति गर्ने र कसरी खारेज गर्ने भन्ने कानुनमा छैन। संविधानमा अलिकति व्यवस्था के छ भने, नियुक्ति गरेकोलाई सरकारले हटाउन सक्नेछ भन्ने, र हटाउँदाखेरि हाम्रो एउटा कानुनमा कसैलाई असर पर्ने निर्णय गर्नुभन्दा अगाडि सुनवाईको मौका दिनुपर्छ भन्छन्। किन हटाइए ती, के तिनको गलत काम थियो, के चाहिँ तपाईँको संविधानमा जो सरकार आउँछ तिनै सरकारले आफ्ना पार्टीका मान्छे राख्छ भनेर भनिदिएको भए यो बुझ्न सकिन्थ्यो। हिजो कुन पार्टीले नियुक्ति गर्यो दुनियाँलाई त थाहा छैन, नेपाली नागरिक कुन काम गरिराखेकै थिए। अब तिनीहरूको काम के बिग्रो, के बिग्रेर तँभन्दा राम्रा मान्छे नियुक्ति गर्नु पर्यो। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको नेकपा सचिवालय बैठकले भने सातवटै प्रदेशका लागि प्रदेश प्रमुखहरूको नाम सिफारिस गरेको छ। जसअनुसार प्रदेश एकमा सोमनाथ अधिकारी प्यासी, प्रदेश दुईमा तिलक परियार, प्रदेश तीनमा विष्णु परसाई, गण्डकी प्रदेशमा अमिक शेरचन, प्रदेश पाँचमा धर्मनाथ यादव, कर्णाली प्रदेशमा गोविन्द कनौली र सुदूरपश्चिम प्रदेशमा शर्मिला त्रिपाठी प्रदेश प्रमुखमा सिफारिस भएका छन्। सरकार परिवर्तन भएपछि तत्काल प्रदेश प्रमुख हटाउँदा राजनैतिक प्रश्न मात्र उठ्ने भए पनि झण्डै 2 वर्षपछि गरेको निर्णय कार्यान्वयनका कारण यसले राष्ट्रपति सहितलाई विवादमा तानेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ मेनुका श्रेष्ठ, काठमाडौँ।